नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 वैशाख 7 गते मंगलबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। सदा चाहिँ देश विदेशका सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू जसले फेसबुकमा जोडिरहनु भएको छ, उहाँहरू सबैलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको फेसबुक लाइभ धर्म देशना मा सबैलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका, अब हरेक दिन एउटा एउटा विषयवस्तुहरूमाथि प्रकाश पार्ने हिसाबमा आज पनि मैले तपाईहरूको लागि एउटा सफलताको प्रेरक प्रसङ्ग पनि लिएर आएको छु। आजकल अलिकति धर्मदेशनाको पारालाई अलिकति चेन्ज गरेको छु। अब केही दिन हामी यस्तै प्रेरक प्रसङ्गहरूले भरिपूर्ण जुन कहानीहरू कथाहरू प्रसङ्गहरूले हाम्रो जीवनलाई बदल्ने एउटा सामर्थ्य राख्दछ, त्यस्ता प्रेरक प्रसङ्गहरू पनि समेटेर देशना गर्दै आइरहेको केही दिन भइसकेको छ र अझै पनि हामी अब केही दिन यस्तै धर्म देशनाहरू गर्ने नै छौँ। र त्यस्तै क्रममा आज हामीले विषयवस्तु राखेका छौँ धैर्य, साहस, निष्ठा र इमानदारिता नै सफलता हो। सफल हुने मान्छेहरूमा यी गुण धर्महरू आवश्यक हुन्छ। धैर्य गर्न सक्ने क्षमता र हरेक परिस्थितिमा जुझ्ने साहस हुनुपर्छ भन्दाखेरि आफ्नो जीवनको लक्ष्यमाथि सदा सर्वदा ती विषयहरूमा निष्ठावान हुनुपर्छ र ती लक्ष्य उद्देश्य परिपूर्ति गर्नको निमित्त एउटा इमानदारिता पनि चाहिन्छ। त्यस्ता व्यक्तिहरूले जीवनमा ठुलै सफलता हात पार्दछ। अब तपाईँ हामीहरूको जीवनमा मात्रै हामीले खोतल्ने हो भने पनि जीवनमा धैर्य धारण गर्न सकिएन भने यो जीवनले हामीलाई हावाले लताइबाट छुट्टिएको चङ्गालाई उडाए जस्तै जीवनका परिस्थिति उतार चढावहरूले हामीलाई पनि त्यसरी नै उडाउँदछ। त्यो अवस्थामा तपाईले आफ्नो जीवनमा धैर्य गर्न सकिएन भने अवश्य पनि जीवनका त्यस्ता परिस्थितिहरू आउँछन् जुन परिस्थितिले हाम्रो जीवनमा उठल पुठल नै ल्याइदिन्छ। त्यसैले जीवन भनेकै उतार चढावको यात्रा हो, सुख दुःखको संगम हो, रोग शोक भय अन्तराय विघ्न बाधाको एउटा मेल हो। त्यसैको नाम जिन्दगी हो। त्यसैले जीवनमा धेरै सुखहरू पनि आइए होला। सुख आए भनेर हामी मात्तिनु भएन, दुःख आयो भनेर चाहिँ आत्तिनु पनि भएन। सुख होस् या दुःख होस् त्यसमा हामीले
तटस्थ भाव मध्यस्थ भावमा बसेर जीवनलाई अगाडि बढाउन आवश्यक छ। केही कहीँ कतै तपाईको जीवनमा दुःखका पहाडहरू चढ्न परे तापनि, दुःखका आँधीबेहरी आए तापनि, दुःखको सागर नै भगे तापनि, यो जीवन हो, यो यसैको नाम जीवन हो। जीवन भएसम्म यस्ता दुःख, यस्ता पीर, यस्ता चिन्ता, यस्ता शोक, यस्ता परिदेव आइरहन्छ। त्यसैले यो जीवनको एउटा पातो हो। यो छ त जीवन छ, यो छैन त जीवनै छैन। त्यसैले जीवनका ती पाताहरूलाई हामीले स्वीकार्दै आफूलाई धैर्यवान बनाउन आवश्यक छ। किन त भन्दाखेरि संसारमा दुःख आयो भन्दैमा सदा दुःख मात्रै आइरहन्छ भन्ने पनि हुँदैन। सुख आयो भन्दैमा कहिले पनि अब दुःख नआउने नै होइन। यो सुख दुःख त आइरहन्छ। त्यसैले जति सुकै ठुलो दुःख आए तापनि यो पनि अनित्य हो। एक दिन त यो दुःखले पनि बिदाई त लिनै पर्छ। समय अन्तरालमा दुःखले पनि बिदाई माग्छ, सुखले पनि माग्छ। त्यसरी नै दुःख आइपरे, शोक आइपरे, चिन्ता आइपरे, विघ्न बाधा आइपरे भन्दैमा हामी निराश भइहाल्नु पर्दैन। त्यस्ता दुःखहरूलाई पनि स्वीकारेर आफूलाई आफैले धैर्यवान बनाउन सक्नुपर्छ। र धैर्य मात्र राखेर पुग्दैन कि आफ्नो जीवनमा आएका परिस्थितिहरूसँग जुड्ने, मुकाबला गर्ने साहस, हृदयभित्र त्यस्तो साहस पनि हामीसँग चाहिन्छ। अब धैर्य धारण मात्रै गरेर बस्ने तर साहस नगर्ने हो भने पनि त्यसको जीवन अगाडि बढ्न सकिँदैन। त्यसैले धैर्य धारण त गर्नै पर्यो। आएको दुःख, पीडा, शोक, चिन्ता, पीरहरूबाट हैन स्वीकारेर उसलाई धैर्य धारण त गर्ने हो। तर धैर्य धारण गरेर त्यो दुःखले पिरोलेर बस्ने चाहिँ होइन, त्यो दुःखबाट मुकाबला गर्ने साहस वृद्धि गर्ने हो। साहस वृद्धि गर्ने। त्यसैले मान्छेमा एउटा चाहिँ हिम्मत, साहस, हैन एउटा ऊर्जा शक्ति चाहिँ चाहिन्छ पनि। निरन्तर प्रयास गरिरहने साहस, अतुट रूपमा प्रयास गरिरहने साहस, जुन लक्ष्य उद्देश्य प्राप्तिको लागि निरन्तर अभ्यासरत, प्रयत्नरत गर्ने साहस चाहिन्छ। अनि त्यसपछि निष्ठा पनि चाहिन्छ। निराशा, शंका र कमजोरीपनलाई ठाउँ दिनुहुन्न। जुन कार्यको लागि हामी लागि परेका छौं त्यो कार्यप्रति लगनशीलता र त्यसमा नै आफूलाई केन्द्रित बनाएर त्यो कार्यलाई फट्टे गर्नको निमित्त उत्साहपूर्णले लगनशीलता प्रदान गरिरहने, त्यो कार्यलाई एउटा अन्तिम रूप दिनको निमित्त त्यो कार्यप्रति समर्पित भाव, जसलाई निष्ठा भनिन्छ। तौबाजुको भाषिकाहरू, हामीले पनि आफ्नो लक्ष्य, आफ्नो उद्देश्य परिपूर्ति गर्नको निमित्त आफ्नो लक्ष्य र उद्देश्य प्रति हामी समर्पित भाव चाहिन्छ।
अलिकति गरेको उद्देश्य राखेको अलिकति गरेको त्यो पनि पुरा भएन जस्तो भयो भने छोडिदिने। यस्ता कामहरू गरेर हुन्छ? दुःख आयो छोडिदेऊ, भय आयो छोडिदेऊ। त्यो उद्देश्य लक्ष्य राखेको प्रति कुनै समर्पण भावै छैन। लक्ष्य पनि परिवर्तन, उद्देश्य पनि परिवर्तन, यता परिवर्तन उता परिवर्तन, कति मात्र परिवर्तन। त्यो कार्यप्रति निष्ठावान, त्यो लक्ष्य त्यो उद्देश्यप्रति निष्ठावान पनि हुनुपर्छ। त्यसैले निष्ठा पनि चाहिन्छ जीवनमा। र अर्को काम गर्दै गर्दाखेरि र जीवनमा अर्को गुण धर्म भनेको इमानदारिता पनि चाहिन्छ है उपासक उपासिका। इमानदारिता भएसम्म दोष रहँदैन, त्यसमा खोट रहँदैन। जब इमानदारिताले त्यहाँ ठाउँ छोड्छ, त्यहाँ दोष रहन्छ, त्यहाँ खोट रहन्छ। त खोट भएको र दोष भएको अवस्था भनेको चाहिँ त्यो परिशुद्ध हुन सक्दैन, त्यो विशुद्ध हुन सक्दैन। र विशुद्ध नभएको परिशुद्ध नभएको चिजले जति परिणाम तपाईलाई दिन्छ, जुन प्रतिफल तपाईलाई दिन्छ, त्यो पनि शुद्ध र परिशुद्ध हुनै सक्दैन। त्यसैले सफल जीवन, सफलताको सूत्र, सफल जीवन यापन गर्नको निमित्त जीवनमा धैर्य चाहिन्छ, साहस चाहिन्छ, निष्ठा चाहिन्छ र इमानदारिता चाहिन्छ भन्ने विषयलाई हामीले स्मरण गर्नु आवश्यक छ। अब तपाईको जीवनमा पनि यात्रा गर्ने क्रममा लक्ष्य प्राप्तिको लागि, उद्देश्य प्राप्तिको लागि तपाई हिँड्नु हुँदाखेरि कयौं विघ्न बाधाहरू आयो होला। कतिले तपाईलाई निराश बनायो होला, कतिले तपाईलाई गुनासो गरे होला, हैन? कतिले तपाईलाई रोक्नै खोज्यो होला, कतिले त तपाईलाई ब्रेकै लगाए होला। तर याद गर्नुस्, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य प्रति तपाई निरन्तर लाग्नुस्, धैर्य गरेर। अरूले यो भन्यो, अरूले त्यो भन्यो, हुनै सक्दैन भन्यो त लौन्न नि, मैले त यस्तो गर्ने भनेर चाहिँ हिँडेको। बाटोमा एकजना मान्छे भेट्यो, उसले त कहाँ हुन्छ त्यस्तो, हुनै सक्दैन भनेपछि मन खिसिक्क पारेर तपाईले आफ्नो यात्रा रोक्ने होइन नि। तपाई सही मार्गमा धैर्य गरेर, साहसिला बनेर, निष्ठावान भएर र अर्को इमानदारिता पूर्वक तपाई आफ्नो मार्गमा, तपाई आफ्नो यात्रामा अगाडि बढ्नुभयो भने तपाईको लक्ष्य र तपाईको उद्देश्य प्राप्तिमा कसैले पनि रोकटोक गर्न सक्दैन। अब हामी कस्ता छौं त भन्दाखेरि आफूले लिएको लक्ष्य उद्देश्य माथि अरूको प्रतिक्रियामा हामीले आफ्नो लक्ष्य उद्देश्यलाई फेरबदल गर्छौं भने तपाईको त्यो भूल हुनेछ, तपाईको त्यो गल्ती हुनेछ, जसको कारणले गर्दाखेरि महान लक्ष्य प्राप्ति गर्न सक्ने व्यक्तिहरूले पनि ती लक्ष्यहरूलाई छोडेर साना तिना लक्ष्य प्राप्त गरेर जीवनलाई बिताइरहेको पनि पाइन्छ। त्यसैले तपाईको जीवनप्रति पनि धेरैले औँला पनि ठहरायो होला। तपाईको जीवनमा धेरैले गुनासा पनि गरे होला, निन्दा पनि गरे होला, तपाईको कार्यमा, तपाईको जीवनमा, तपाईको कुरामा। तर एउटा कुरा तपाई सत्य, निष्ठा र इमानदारी पूर्वक तपाई अगाडि बढ्नु भयो भने यो दुनियाँको कामै भन्ने हो, यो दुनियाँको कामै अर्काको सफलतामा जल्ने हो।
यो दुनियाँकै काम भनेको अर्काको उन्नतिलाई पेल्ने हो, तपाईको सफलतामा जल्ने हो। यो दुनियाँको काम भनेको, दुनियाँको काम दुनियाँलाई छोड्दै जानुस्, तपाई आफ्नो काम गर्दै जानुस्। भनिन्छ नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। भुकेको कुकुरले न हात्तीलाई तोक्न सक्छ, न हात्तीलाई त्यो भुकाइले केही असर पार्दछ। त्यो धैर्यता, अरूले यो भन्यो, अरूले त्यो भन्यो, अरूले यस्तो भन्यो, अरूले त्यस्तो भन्यो भन्दै तपाई त्यसको पछाडि लाग्नुभयो भने तपाईको धैर्य कहाँ जान्छ? यो दुनियाँकै कामै भन्ने हो, यो दुनियाँकै कामै गन्ने हो। गन्न दिनुस्, बन्न दिनुस्, जल्न दिनुस्, पेल्न दिनुस्, तर आफ्नो तपाईको यात्रामा तपाईको यो पाइलालाई नरोकिकन चल्न दिनुस्। बस धैर्य धारण, धैर्यता भनेको त्यो अवस्थामा तपाईले चाहिन्छ, त्यो अवस्थामा चाहिन्छ। त्यसैले धैर्य नभएका व्यक्तिहरूले, भगवान बुद्धले त भन्नुभएको छ, धैर्य भनेको एक किसिमले सहनशीलताले भरिएको गुण हो, क्षमाशीलताले भरिएको गुणधर्म हो, उपेक्षाले भरिएको गुणधर्महरू हो। यस्ता सहनशीलता, क्षमाशीलता र उपेक्षा भावले परिपूर्ण भएको यो धैर्यतालाई तपाईले आफ्नो जीवनमा धारण गर्न सक्नु भएन भने, पालन गर्न सक्नु भएन भने तपाईले सफलताको पहिलो खुट्कुलो नै चाल्नु भएन, चढ्नु भएन। सफल हुन चाहने, सफलता प्राप्त गर्न चाहने मान्छेमा धैर्यता नभए भने कुनै पनि बेलामा मक्किएको रुख हावा चल्दाखेरि कुनै समय पनि ढल्न सक्छ। त्यसरी नै धैर्यता नभएको व्यक्ति जस्तो सुकै ठूलो लक्ष्य र उद्देश्य राखेर हिँडे तापनि बीच बाटोमै लक्ष्य पासिन सक्छ, लक्ष्य मक्किन सक्छ, लक्ष्य टुक्रिन सक्छ, हराउन पनि सक्छ। अब तपाईको जीवनको वरिपरि हेर्नुस् न, मान्छेहरू आफूलाई चिन्दैन, अरूलाई भने खुबै चिन्छ। यो फलाना मान्छे यस्तो, यो फलाना मान्छे यस्तो, त्यसका दुनियाँ भारद्वार नाना थरीका कुराहरू लगाउँछन्। तिमीले यो गरेको भएन, उसले यो गरेको भएन, तिमीले यस्तो गर्नु पर्थ्यो, उसले उस्तो गर्नु पर्थ्यो, तिमीले यो गरेको भए हुन्थ्यो, तिमीले त्यो गरेको भए हुन्थ्यो, तिमीले यस्तो उद्देश्य राख्यो, कहाँबाट पुरा हुन्छ, त्यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भन्दै नाना थरीका कुरा गर्छन्। तर आफूले के गर्नुपर्छ, आफूले कसो गर्नुपर्छ, आफू के हो, आफू कहाँ हो भन्ने कुरा सोध्यो भने उसलाई थाहा छैन। फेरि दुनियाँ जानकार छ तर आफू जानकार छैन। दुनियाँको कुरा गर्छन् तर आफ्नो कुरा गर्दैन। दुनियाँको खोट निकाल्छ तर आफ्नो खोट देख्दैन। दुनियाँलाई नाना थरीका भन्छन् तर आफ्नो कुरा भने जान्दैन। त्यसैले यो दुनियाँको यो स्वभाव धर्म नै यस्तो छ। यस्तो स्वभाव भएको समाजमा हामी बाँचिरहँदाखेरि धैर्य धारण गर्न सकिएन भने त तपाईको त्यो सानो हैन, सानो सानो विषय वस्तुले पनि तपाईको त्यो आकाश जस्तो विशाल हृदयलाई पनि के गरिदिन्छ, बन्द गरिदिन्छ। धैर्यता भएन भने कसैले तपाईलाई भन्यो रे, ल ए यो मान्छे त तपाईँ त यस्तो हो, उस्तो हो, यसरी हो, उसरी हो, तपाईलाई चाहिँ निन्दा गर्यो भने पनि राम्रोसँग सुन्नुस्, राम्रोसँग सुन्नुस्। यदि त्यो मान्छेले तपाईलाई निन्दा गरेको छ भने धैर्य गरेर सुन्नुस्। सुन्न सक्ने क्षमता
धैर्यता तपाईसँग चाहिन्छ। यदि समाजले अरू मान्छेले तपाईलाई निन्दा गरेको सही छ भने धैर्य गरेर सुनेपछि न तपाईले सही गलत छुट्याउन सक्छ नि। एकैचोटि मलाई भन्यो, मलाई पिट्यो, मलाई गाली गर्यो, मलाई यस्तो गर्यो मस्तो गर्यो भन्ने मान्छेको मनमा कहिले पनि शान्ति त मिल्दैन। अब शान्त नभएको हृदयले सही गलत छुट्याउन सक्दैन। धम्मपदमा भगवान बुद्धले पनि भन्नुभएको छ नि, मलाई पिट्यो, मेरो लग्यो, हैन, आदि इत्यादि भनिरहने मान्छेले कहिले पनि सुख शान्ति प्राप्त गर्न सक्दैन। त्यस्तै नै धैर्यता नभएपछि गुनासाहरूमा पनि प्रति गुनासा गर्ने त हो नि। धैर्यवानहरूले त कसैले तपाईलाई चाहिँ गुनासो गरे, तपाईले निन्दा गरे भने पनि धैर्य गरेर मनलाई शान्त पारेर सुन्नुहुन्छ। र यदि अरूले निन्दा गरेको, यदि अरूले गुनासा गरेको कुरा सही हो भने चाहिँ फल्नाले मलाई सही नै गुनासो गरेछ, सही नै निन्दा गरेको रहेछ भनेर धैर्यवान व्यक्तिहरूले त्यसलाई सुधार्दछ। उसलाई रिसिभ गर्दैन, उसलाई द्वेष राख्दैन, शत्रु भाव देखाउँदैन, साधुकार दिन्छ। यदि निन्दा र गुनासा गरेको कुरा गलत हो भने धैर्यवान व्यक्तिले के गर्छ, फलानाले निन्दा गरेको गुनासा गरेको गलत रहेछ, बिचारालाई अज्ञानताले छोएछ, नजानेर नबुझेर अज्ञानतामा उसले मलाई निन्दा गर्यो, प्रशंसा गर्यो। अब नजानेर गरेको विषयमा, अज्ञानतामा गरेको विषयमा के को प्रतिक्रिया गरिरहने काम छैन नि। त्यसरी प्रतिक्रियामा पछि लाग्ने हो भने त तपाईको लक्ष्य उद्देश्य कहाँ छुटिन्छ। तपाईको लक्ष्य उद्देश्य निर्वाण हो। कहाँ यो अर्काको निन्दा प्रशंसामा लागेर तपाई त्यतातिर बगिरहनु भएको छ। प्रशंसामा पनि बग्नुहुन्न, निन्दामा पनि बग्नुहुन्न। हरेक कुरामा धैर्य धारण। कोही मान्छे त प्रशंसा गरेपछि फुर्किन्छ, मातिन्छ, हृदयलाई धैर्य गर्न पनि सक्दैन, उफ्रिन्छ, हैन। र अर्को कुरा, तपाईको जीवनको लक्ष्य प्रति जस्तो सुकै विघ्न बाधा अडचनहरू आए तापनि मैले राखेको लक्ष्य, मैले लिएको उद्देश्य सही छ, सत्य छ, सम्यक छ, तपाई निश्चिन्त भएर त्यो लक्ष्य र त्यो उद्देश्य प्राप्तिको लागि हर हमेशा साहसिला बनेर, फराकिलो छाती लिएर, आकाश जस्तै खुलेर, हिमाल जस्तै उच्च हृदय राखेर अगाडि बढ्ने हो। अगाडि बढ्ने हो। यो दायाँ बायाँ यता उता हेर्दै तपाई अलमल हुनुभयो भने कहाँबाट आउँछ साहस? कहाँबाट आउँछ? तपाईका साहसहरूलाई त दायाँ बायाँ अगाडि पछाडिबाट तपाईको साहसलाई कमजोर पार्नको निमित्त त ठुला ठुला आँखाहरूले हेरिरहेका हुन्छन्, कति हातले समाउन खोजिरहेका हुन्छन्, कति चाहिँ तपाईको खुट्टामा ठेस पुर्याउनको निमित्त आइपरेका हुन्छन्। त्यस्तासँग त जुत्दै लड्दै पर्दै अगाडि बढ्ने साहस चाहिन्छ, हैन। र तपाईको जीवनमा एउटा निष्ठा पनि चाहिन्छ। त्यो लक्ष्य उद्देश्य प्रति तपाईको लगनशीलता, समर्पण भाव चाहिन्छ। बिना लगनशीलता र तपाईको चाहिँ समर्पण भाव बिना कुनै पनि लक्ष्य उद्देश्य प्राप्त गर्न सकिँदैन। र त्यो लक्ष्य उद्देश्य प्राप्ति गर्नको निमित्त इमानदारिता पनि चाहिन्छ। फता तरिकाले त्यो लक्ष्य प्राप्त गरेर पनि तपाई सफल हुन सक्नुहुन्छ। किन? तपाईले प्राप्त गरेको इमानदारिता छैन भने, त्यहाँ इमानदारिता रहेन भने
त्यो लक्ष्य प्राप्तै गरे तापनि त्यो लक्ष्यले तपाईँलाई सुख दिँदैन, सफलता दिँदैन। इमानदारिता त चाहिन्छ। इमानदारिता भएन भने त नक्कली भन्छ कि त्यो फल त खायो तर स्वाद नआएको फल जस्तो, चिनी त घोलेको तर गुलियो नभएको जस्तो, पोखरी त पायो तर पानी नभरेको जस्तो, रुख वृक्ष त पायो तर फल नफलेको जस्तो। इमानदारिता भएन भने चाहिँ त्यस्तो चाहिँ महत्त्वपूर्ण गुण धर्म नै त्यहाँ छुट्टियो भने त पानी नभएको पोखरी, फल नफलेको वृक्ष, हैन, सुगन्ध नभएको फूल जस्तो हुन्छ। त्यसैले हाम्रो जीवनमा बाचुन्जेल कयौं उतार चढावहरू आउँछन्, दुःख शोक पीडा चिन्ताहरू आउँछन्, कयौं प्रतिकूल परिस्थितिहरू सिर्जना हुन्छ। ती सम्पूर्ण प्रतिकूल अवस्था, दुःख पीर शोक चिन्ताहरू माथि लड्दै पर्दै अगाडि बढ्नको निमित्त जीवनमा यस्ता सम्पूर्ण विघ्न बाधाहरूबाट पार तर्नको निमित्त, सम्पूर्ण दुःख कष्टबाट मुक्त हुनको निमित्त धैर्य, साहस, निष्ठा र इमानदारिता तपाईसँग भयो भने नि यो समाज हेरेको हेरै हुन्छ। लक्ष्य र उद्देश्य प्राप्ति नगरेसम्म तपाईलाई पछाडि कुरा काट्नेहरू आखिर त तपाईको त्यो धैर्य, साहस, निष्ठा र इमानदारिताको कारणले लक्ष्य प्राप्त गरिसकेपछि ती पछाडि कुरा काट्नेहरूको त्यो बोलीहरू तपाईको प्रशंसा गरेर थाक्ने छैन, प्रशंसा गरेर थाक्ने छैन। किन त भन्दाखेरि यो समाज, यो दुनियाँ, यो जगत भनेको बलेको आगो ताप्ने त हो नि। आफैले बालेर आगो ताप्ने मान्छेहरू कमै हुन्छ। त्यसैले तपाई जबसम्म बलेको छैन तबसम्म यो दुनियाँले जेसुकै भने तापनि तपाई निराश नहुनुहोस्। जस्तो सुकै भनिरहे तापनि यो दुनियाँले जब तपाई बल्नुहुन्छ तब आगो त ताप्न आइहाल्छ। त्यसैले याद गर्नुहोस्, तपाईको जीवनको सही मान्छे ती मान्छेहरू हुन् जुन मान्छेले बल्नको निमित्त तपाईलाई साथ दियो, त्यही मान्छे तपाईको आफ्नो हो। बलेपछि हात ताप्न आउने मान्छे तपाईको आफ्नो हुँदैन। बलेको आगो ताप्न आउने त लाम लाग्छ नि, यहाँ लाम लाग्छ, लाम लाग्छ। बालेर कसैले ताप्ने हिम्मत पनि गर्दैनन्, किनभने उनीहरूसँग साहसै छैन, धैर्यता नै छैन, र निष्ठा पनि छैन, इमानदारिता पनि छैन। त्यसैले जबसम्म तपाई बल्नुहुन्न तबसम्मको त्यो रगडाई, त्यो आगो बल्नको निमित्त चाँजो बाँझो गरिरहेको बेलामा यो दुनियाँले तपाईलाई जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ। तर यति याद राख्नुहोस्, जब म बल्छु यी दुनियाँ नै म कहाँ आएर ताप्ने हो। त्यसैले आफू बल्ने क्रममा जुन संघर्ष गरिरहेका छौ त्यो बेलामा धैर्य धारण त चाहिन्छ, धैर्य धारण त चाहिन्छ। बिना धैर्य तपाईले तिनीहरूको कुरा सुन्नै सक्नुहुन्न, तपाईको आफ्नो काममा लगनशीलता नै दिन सक्नुहुन्न, निष्ठा, इमानदारिता र साहस तपाईले त्यहाँ दोहोऱ्याउनु हुन्न नि, धैर्यता भएन भने। यो दुनियाँको कामै भन्ने हो भन्नुहोस्। त जीवनको स्वभाव पनि दुःख हुन्छ सुख हुन्छ, यस्ता कुराहरूमा जीवनको उतार चढाव त भइरहन्छ। यो त जीवनको पातो हो। उतार चढाव नभएपछि, दुःख सुख नभएको जीवन त के स्वाद हुन्छ र, हैन? त्यो त आइरहन्छ, यो जीवनको स्वादै हो। त्यो जीवनमा दुःख सुख हुँदैन, हो भइहाल्छ। त्यसैले
धैर्य, साहस, निष्ठा र इमानदारिताको विषयमा म तपाईलाई एउटा प्रेरक प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहे। आधी घण्टासम्म त मैले तपाईहरुलाई भूमिका मात्रै बाँडे। कस्तो लाग्यो हैन कमेन्ट गर्नु होला। हैन भूमिका नबाड्नुस् भन्यो भने भूमिका नबाडिकन प्रेरक प्रसङ्गहरु मात्रै भनौला, के खेर केही छैन। त एउटा म तपाईहरुलाई चाहिँ सफलताको सूत्र बारेमा एउटा राजाको कहानी छ। राजाले जुन राज्यको लागि आवश्यक भावी राजाको विषयमा छनौट गर्ने क्रममा जुन एउटा विषयवस्तुहरू प्रस्तुत गरे, त्यो विषयवस्तुहरूमाथि एउटा कहानी बनेको छ, कथा बनेको छ, प्रसङ्ग बनेको छ, प्रेरणादायी। त्यही प्रेरणादायी प्रसङ्गलाई मैले यहाँ प्रस्तुत गर्न चाहे। एउटा देशमा एकजना राजा थियो, साह्रै बुद्धिमान पण्डित, र त्यो देशमा धार्मिक पूर्वक नै राज्य गर्दथे त्यो राजाले। तर उसको छोराहरू छैन, उत्तराधिकारी कोही पनि छैन। अब राजा बितिसकेपछि त्यो राज्यको राजा बन्ने को भन्ने प्रश्न खडा भएको थियो। किन त भन्दाखेरि राजाको कुनै सन्तान थिएन, निसन्तान राजा भन्नु पर्ला। त राजाले के विचार गरे त भन्दाखेरि अब मेरो पनि उमेर हुँदैछ, म एक दिन मर्नु पर्छ, म एक दिन खाली जानु पर्छ, म एक दिन एक्लै जानु पर्छ। म राजा भएको कारणले गर्दाखेरि यो देश र जनताहरूको हित सुखको निमित्त एक न एकजना राजा त नियुक्त गरेरै जानु पर्यो। उत्तराधिकारी त मैले प्रस्तुत गर्नै पर्छ। त्यसैले किन मैले एउटा परीक्षाको उपाय नअपनाऊ भनेर त्यो राजाले देशका नवयुवकहरू, अब थिताहरूलाई भनौँ न, धेरै युवाहरू पनि होइन, नवयुवकहरूलाई, अब वृद्धहरूको अगाडि त बालक जस्तै हुन्छ, सबलाई बोलाएछ। अब नवयुवकहरूलाई बोलाएर राजाले भनेछ, ए मेरा प्यारा प्यारा देशवासीहरू हो, नवयुवकहरू हो, सबैलाई थाहा भएकै विषयवस्तु हो, म महाराज बितिसकेपछि यो राज्यमा सुख शान्तिपूर्वक राज्य सञ्चालन गर्ने एकजना उत्तराधिकारीको खाँचो छ। अब उत्तराधिकारी त दरबारमा कोही छैन, त्यसैले मैले जनताहरूको छोराहरू बीचबाट एकजना उत्तराधिकारी चुन्ने मैले योजना बनाए भनेर घोषणा गरे। देशका ती नवयुवकहरू त खुसी भयो बा। राजाले जनताहरूको छोराहरूलाई उत्तराधिकारी बनाउने, बाप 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 बाप। जनताको छोरा राजा हुने भयो। अब किन राजाको त उत्तराधिकारी छैन। त सबै मनमै गदगद भए, म हुन पाए कति जाति हुन्थ्यो यो देशको राजा। सबैको मनमा त्यस्तै त पलायो होला नि त। अब राजै बन्ने भनेपछि त अब अरे खुसीको सीमा कसरी रहन्छ। तर त्यहाँ नवयुवकहरू धेरै थिए, थुप्रै थिए। त राजाले भने, ए मेरा प्यारा प्यारा देशवासी नवयुवकहरू हो, यो राष्ट्रको
उत्तराधिकारीको रूपमा प्रस्तुत गर्नको निमित्त मैले एउटा उपाय सोचेको छु। त्यो के हो भने मसँग केही फूलहरूका बिउहरू छन्। बिउ जुन बिउ म सबै नवयुवकहरूलाई म प्रदान गर्दैछु, बराबर प्रदान गर्दैछु, जसले यो फूलको बिउबाट गमलामा सारेर, जसले राम्रो फूलहरू बिउहरू यसमा रोपेर, गमलामा रोपेर, जसले फूलहरू फुलाउँदछ राम्रा राम्रा, ती व्यक्तिलाई नै म भविष्यको राजाको रूपमा उत्तराधिकारी घोषणा गर्नेछु। ओहो, सबै खुसी भए। किन त सबभन्दा बढी खुसी हुने त त्यो मालीहरू खुसी भए, बगैँचामा काम गर्नेको छोराहरू खुसी भए। किन त भन्दाखेरि फूलको बिउहरू त उनीहरूलाई सबभन्दा बढी त्यो गमलामा सारेर फूलहरू फुलाउन जान्ने त उनीहरू नै हुन्छन्। धेरै खुसी भए। त राजाले देशका नवयुवकहरूलाई एउटा एउटा गमला माटोले भरेको अनि फूलका बिउहरू पनि दिएर पठाए र भनेछ 3 महिनापछि यो गमला, फूलको बिउ सारेको गमला लिएर म कहाँ आउनु, म हेर्नेछु कसले कसरी फूलको गमलामा बिउ सारेको रहेछ भन्ने विषयलाई म हेर्नेछु र त्यो नै त्यही क्षणमा कसलाई यो राज्यको उत्तराधिकारी बनाउँदा हुन्छ भन्ने विषय त्यही क्षणमा नै मैले निर्णय गर्नेछु र त्यही व्यक्तिलाई चाहिँ उत्तराधिकारी पनि बनाउनेछु। सारा देशका नवयुवकहरू प्रसन्न। बाबा, धेरै गाह्रो कुरा त भएन त। राजा जस्तो पदवी प्राप्त गर्ने कार्य राजाले सुम्पेको पनि एउटा गमलामा फूलको बिउ रोप्ने। कति सजिलो, कति सरल, जसले पनि सक्ने होइन। सबैलाई त साधारण काम जस्तै लाग्यो। त राजाले आज्ञा गरे जस्तै उनीहरूले गमला र त्यो फूलको बिउहरू लिएर गएछ, आफ्नो घरमा गएछ। गएर उनीहरूले अब राजा बन्ने कार्य हो यो भनेर सबैले त्यो कार्यप्रति चासो दिएर कार्य सम्पादन गर्न थाले। सबैले गमलामा बिउ, फूलको बिउहरू रोपे। त्यो नवयुवकहरूको बीचमा एकजना नवयुवक थियो। अहिलेको लागि मैले नाम हाले, त्यहाँ छुट्याउनु पर्ने भएकोले मैले नाम हाले अशोक। अशोक महाराज पनि भएकोले मैले राजाको उत्तराधिकारीको रूपमा प्रस्तुत भएकोले नाम पनि मैले अशोकै राखेँ। त्यो नवयुवकहरूको बीचमा एकजना अशोक नामक नवयुवक थियो। सबै गमलाहरूमा उनीहरूकै नवयुवकहरूको बीचमा फूलहरू त फुल्न थाल्यो, कोपिलाहरू उठ्न थाले। तर त्यो अशोक नामक एकजना नवयुवकको गमलामा भने कुनै पनि कोपिला पलाउँदै पलाएन। 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, उसकोमा त पलाएकै होइन। त त्यो अशोक नवयुवकले सोचे, मैले त पहिला पहिला पनि कयौं बिउहरू रोपेको थिएँ,
यसरी नै घाम पानी मिलाएर मैले रोप्दाखेरि त मजाले कोपिला यो के भन्छ कोपिलाहरू त पलाएको थियो। राजाले त हामीलाई सबै फूलहरूको मिश्रण हुने गरी बिउहरू सबैलाई समान दिएकै हो। त अरू नवयुवकहरूको गमलामा भने कोपिला पलाएर पातहरू पलाएर फूलहरू फुल्न थालिसक्यो। मेरोमा त फुल्दै फुलेन, पलाउँदै पलाएन। तर त्यो अशोक नवयुवकले त्यो गमलामा बिउ रोपेकोमा पानी हाल्न, घाममा राख्न, गोडमेल गर्न, मलजल गर्न कहिले छुट्याउनु भएन। गर्दै गए। नवयुवक उसका चाहिँ अरू युवकहरूले अशोक नवयुवक त्यो व्यक्तिलाई चाहिँ गिज्याउन थाले। देख्यौ हाम्रो गमलामा त बिउ आयो त, तिम्रो त भाग्य नै खोतो रहेछ, तिमी राजा बन्न पाउने भयो। अब राजा बन्नको निमित्त त फूल फलाएर ल्याउनु भनेर भनेको, हाम्रो प्रतिस्पर्धाबाट त तिमी आउट भनेर गिज्याउन थाले। छोड, अब तिमीले चाहिँ यो गमलामा फूल फुलाएर फलाउन सक्दैनौ। अब छोडिदिए हुन्छ। तिमीले न पानी हाल्नुपर्छ, न घाममा राख्नुपर्छ, न मलजल गर्नुपर्छ, न गोडमेल गर्नुपर्छ, छोड। तर त्यो अशोक नवयुवकले छोड्न भने छोडेन। गोडमेल गरिरहे, पानी हालिरहे, घाममा राखिरहे, मलजल गरिरहे, तै पनि पलाएको भने होइन। अरूको गमलामा त पलायो। राजाले त्यही बिउ दिएर पठाएको हो सबैलाई, त्यो मिश्रण मिसाएर। तर अशोकको गमलामा त कुनै त्यस्तो चिन्ह नै देखिँदैन। हुँदा 3 महिना हुन लागिसक्यो, तै पनि पलाएको होइन। प्रयास चाहिँ जारी थियो कि मैले अरू बिउहरू रोप्दाखेरि त यस्तै गरेर रोपेको थिएँ। अलिकति समय लिएर मात्रै फल्ने फुल्ने फूल पर्यो होला मेरोमा चाहिँ। अब महाराजले त सबै मिश्रण गरेर दिएको रहेछ, मेरोमा चाहिँ अलिकति ढिला नै आउने पर्यो होला भनेर सोचेर उसको निरन्तरता चाहिँ दिइरहे। त्यो कुरा थाहा पाएर बुजुर्ग मान्छेहरूले पनि अशोक नवयुवक अशोकलाई सबैले भन्न थाले, ए छोड अशोक, तिमीबाट हुने काम रहेनछ यो। त्यही बिउहरूबाट धेरैले फूल फुलाइसक्यो, तिमी भने त्यस्तो। अब 3 महिना हुन लागिसक्यो, राजाको सामुन्ने हाजिर हुनु परिसक्यो यही गमला लिएर। भयो, छोड, अब तिमीले गरेर खाँदैन, तिम्रो बसको कुरा भएन रहेछ यो भनेर बुजुर्गहरूले सम्म पनि अशोक नवयुवकलाई भन्दा पनि अशोकले त्यो गमलामा बिउ छरेर मलजल गोडमेल गर्न कहिले छाड्नु भएन। निरन्तर धैर्य गरेर उसले भनेको कुरामा पनि धैर्य गरे, उसले भनेको कुरामा पनि धैर्य गरे, उसले पनि निन्दा गरे, उसले पनि हटोसाहित गरे। सबै कुराहरूलाई सहेर म गर्छु भन्ने साहस लिएर त्यो फूलको बिउ फूल फुलाउने कार्यमा निष्ठावान भएर लागि परे। र अशोक त्यो नवयुवकमा इमानदारिता पनि थियो। 3 महिना भए। 3 महिना भइसकेपछि अरू नवयुवकहरूको गमलाहरूमा ढपक्क झलमल्ल फूलहरू फुले। तर अशोक नवयुवकको गमला चाहिँ सुक्खा उजाड थियो। अब राजाले त
3 महिनापछि गमला लिएर आउनु भनेको फुलै फुलेको छैन त के गर्ने। अरू नवयुवकहरूले त अशोकलाई त धेरै गिज्जायो, ए छाड छाड त्यो काम काड छाड भनेरसम्म पनि भन्यो। अब त हामी भोलि 3 महिना भयो, अब भोलि त हामी राजदरबारमा जान्छौँ, राजाको सामुन्ने यो टपक्क फलेको फुलै फुलले भरेको टपक्क फलेको यो गमला प्रस्तुत गर्नेछौँ। त राजाले हामी बीचबाट एकजना नवयुवकलाई उत्तराधिकारी घोषणा गर्नेछ। ल हामी त कति भाग्यमानी, एक न एकजनाको भाग्य चाहिँ खुलेको हुनुपर्छ भनेर उनीहरू चाहिँ अलिकति हैन हौसिएर प्रसन्न भएर बसिरहेको थियो। तर त्यो अशोक नवयुवकले चाहिँ त्यो गमला लिएर गएर आमा कहाँ गएछ। आमालाई भनेछ, हेर्नुहोस् न आमा, 3 महिना भइसक्यो, राजाले गमला लिएर आउनु भनेर भनेको छ। सबै अरू नवयुवकहरूको गमलामा चाहिँ फुलहरू धपक्क बलेको छ, फुलेको छ। 3 महिनासम्म मैले धेरै प्रयत्न गरेँ, प्रयास गरेँ, तर मेरो गमलामा फुल फुल्नु त के कोपिलासम्म पनि आयो। त्यसैले आमा अब यस्तो गमला उजार हैन खाले गमला लिएर के जानु है भनेर चाहिँ आमासँग छलफल भएछ। त आमाले छोरा चाहिँलाई भनेछ, छोरा तिमीले कति मेहनत गरेका छौ, तिमीले त्यत्रो नवयुवकहरूले तिमीलाई यो त्यो भन्दा पनि तिमीले कति धैर्य गरेका छौ, त्यो मैले देखेको छु। तिमीले त्यो गमलामा जुन उद्देश्यका साथ तिमीले त्यो गमला ल्याएको छौ, त्यो उद्देश्य प्राप्तिको लागि तिमीले धेरै साहस देखायो, धेरै साहस देखायो। तिम्रो साहस पनि मैले देखेको छु। त्यो कार्यप्रति कति तिमी समर्पण भएको, गमलामा बिउ छरेर फुल फुलाउने त्यो कार्यमा तिमी कति समर्पण भएर त्यो प्रति निष्ठावान भएर कार्य गरेको पनि मैले देखेको छु। ए छोरा, तिमीले त्यो कार्य गर्दाखेरि कुनै बेइमानी गरेको छैन, कुनै जालझेल गरेको छैन, इमानदारीका साथ तिमीले काम गरेको मैले देखेको छु। छोरा जाओ, तिमी दरबारमा जाओ, यही गमला लिएर जाओ, राजालाई त्यही गमला देखाऊ र भएको सारा कुराहरू वृत्तान्त सुनाऊ, सारा कुरा वृत्तान्त पनि सुनाऊ। अरू कुरा राजाको हातमा छोडिदियो, जान चाहिँ जाऊ छोरा भनेर चाहिँ आमा चाहिँले प्रेरणा पनि दिए। त्यसैले प्रेरणा हौसला भनेको चाहिन्छ है जीवनमा। तपाईको जीवनमा प्रेरणा दिने हौसला दिने व्यक्ति भयो भने निराश भएको जीवन पनि उक्लिन सक्छ, असफल हुनै लागेको जीवन पनि सफल हुन्छ। त्यस्ता प्रेरणा, सही मानेमा प्रेरणा दिने व्यक्तिहरू धेरैको जीवनमा हुँदैन। भएका जीवनहरू साँच्चैकै भाग्यमानी हो, साँच्चैकै भाग्यमानी। तपाईलाई जीवनमा सफल गर्नको निमित्त प्रेरणा दिने मान्छे त हातमा गन्न पनि पाउँदैन। तपाईको जीवनमा तपाईको लक्ष्य उद्देश्य परिपूर्ति गर्नबाट तपाईले खुट्टा तान्ने मान्छेहरूको कमी छैन यो दुनियाँमा। अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्ने मान्छेहरूको कमी हुँदैन यो दुनियाँमा। तपाईको सफलतामा जल्ने मान्छेको कमी हुँदैन यो दुनियाँमा। तपाईको लक्ष्य प्राप्तिमा मुखले त शुभकामना भनेर व्यक्त गरिरहेका होलान्, तर मनै असफलताको कामना गरेको मान्छेहरूको कमी हुँदैन यो दुनियाँमा। त्यसैले म भन्छु,
हृदय र वचनले तपाईलाई सदा तपाईको लक्ष्य उद्देश्य प्राप्तिको लागि प्रेरणा दिइरहने, हौसला दिइरहने, साथ सहयोग दिइरहने मान्छे साँच्चैकै तपाईले पाउनुभयो भने तपाईँ साँच्चैकै भाग्यमानी। तपाईले पूर्वजन्ममा ठुलै पुण्य कमाएर आउनु भएको छ र त्यस्ता व्यक्तिहरू तपाईले साथ पाउनुहुन्छ। नभए त त्यस्तै हो, दुनियाँले जे बोल्छ त्यो गर्दैन, जे गर्दैन त्यो मात्रै बोल्छ। भने नि मैले, आगो बलेपछि मात्र ताप्ने हो दुनियाँको काम। आगो बाल्नको निमित्त केही साथ सहयोग दिँदैन। त्यसैले धैर्य चाहिन्छ। यस्तो दुनियाँमा हामी जिउनुपर्छ। ती व्यक्तिहरू साँच्चै धन्य छन् जसले प्रोत्साहन, प्रेरणा र साथ सहयोग सही मानेमा दिने व्यक्तिहरूको साथ पाएको छ। त्यसैले भनेको धैर्य त चाहिन्छ दुनियाँमा, धैर्य त चाहिन्छ हैन। तपाईको अगाडि तपाईलाई प्रशंसा गरेको मान्छे तपाईको पछाडि फेरि निन्दा गर्न पनि थाल्न सक्छ। त्यसमा दुई मत छैन। त्यसैले अगाडि प्रशंसा गर्ने व्यक्तिहरू भन्दा तपाईको पछाडि प्रशंसा गर्ने व्यक्तिहरू तपाईको आफ्नो मान्छे हुन्छ। अगाडि त सबैले प्रशंसा गर्छन्, तपाईको पछाडि जसले तपाईको प्रशंसा गर्छ नि, हो त्यही मान्छेले सही मानेमा तपाईको प्रशंसा गरिरहेको छ। अगाडि आफू भी भाजो हुनको निमित्त त सबैले प्रशंसा गर्छन्। आहा तपाईँ त क्या बात भनेर भनिहाल्छन्, भन्दैन, बोल्न चाहिँदैन, बोलिहाल्छ। ल बोल्नको लागि पैसा चाहियो भनेर भन्नुहोस् त, कोही पनि बोल्दैन। यहाँ लातो मात्र हुन्छ मान्छेहरू। बोल्नलाई पैसा चाहियो भने कोही पनि बोल्दैन। अब बोल्नलाई पैसा चाहिने जे बोले पनि भयो हैन। त आमा चाहिँले प्रेरणा दिए, प्रोत्साहन गरे, जाऊ छोरा। त्यसैले तपाईको सफलतामा खुसी हुने, साँच्चैकै प्रेरणा दिने तपाईको आमा बुबा, त्यस्तै आमा बुबा जस्तो व्यक्तिहरू तपाईले जीवनमा पाउनु भयो भने तपाईको भाग्य हो त्यो हैन। त छोरा चाहिँले पनि आमाको प्रेरणा हैन, प्रोत्साहन पाएर होस्, धैर्य गरेर भए पनि, साहस गरेर भए पनि, निष्ठावान भएर पनि, इमानदार भएर पनि मैले यो गमला लिएर चाहिँ राजाको अगाडि चाहिँ जान्छु। अब सबैले फूल फुलाएर ल्याएको छ, सबै ताजा ताजा मजाको फूल छ, उसको भने चाहिँ उजार गमला लिएर जाँदाखेरि त एक त लाज मर्दो विषय भयो। त्यसमाथि राजा हुनको निमित्त उत्तराधिकारीको प्रतिस्पर्धा गर्न त पाउँदै सुहाएन त्यो हिसाबबाट। अब त्यसमाथि पहिला नै ती चाहिँ नवयुवकहरूले कति गिज्याइसक्यो, कति भनिसक्यो, कति निन्दा गरिसक्यो, तैपनि धैर्य गरेर बसिरहेको। अहिले पनि त्यसरी जाँदाखेरि त बाटोभरि निन्दा सहनु पर्ला, होच्याएको, नाना थरीका भनेको सहनु त पर्छ। तैपनि त्यो अशोक नवयुवकले त्यही गमला लिएर गएछ दरबारमा, सबैले फुलेको फूल लिएर गएछ। दरबारमा पुगेपछि केही समयपछि राजा आएछ। राजा आइसकेपछि यसो हेरे, सबैको हातमा गमला, सबैको गमलामा रङ्गी बिरङ्गी फूलहरू फुलेको। त हेर्दै जाँदाखेरि त्यो अशोक नवयुवकको हातमा त गमला त छ, तर गमलामा एउटै फूल छैन। फूल त के कोपिला पनि पलाएको छैन, उजाड छ। सबै उभिएर बसिरहेको थियो। त्यसपछि राजाले भने, ए नवयुवक, त्यो गमला यहाँ ल्याऊ। सिधै राजाले अशोक नवयुवकको गमला मागेछ। गमला राखेर चाहिँ यसो हातमा राखेर सबैलाई देखायो। त्यहाँका नवयुवकहरूलाई देखायो, ए देख्यौ त तिमीहरूले, यो अशोक नामक नवयुवकको गमलालाई हेर्यौ त,
भनेर चाहिँ गमला देखाउँदाखेरि त अब के पनि छैन। सबै नवयुवकहरू चाहिँ गलललललल हाँसे, किच्चाको पाराले हाँसे। अशोक नवयुवक चाहिँ धैर्य गरेर बसिरहे, धेरै सहे, आज पनि म सहिदेऊ न त भनेर सहे। गललल्ल त्यहाँ दरबारै थर्किने गरी हाँसेपछि राजाले शान्त हो भनेर चाहिँ सबैलाई शान्त बनाइदियो। किन हाँसेका तिमीहरू? अरूको जीवनमा यसरी हाँस्ने? केही सिक, यो नवयुवक अशोकको गमलाबाट केही सिक भनेर राजाले ती नवयुवकहरूलाई भने। सबै आश्चर्य भयो, के सिक्नु पर्यो? खाली गमला छ, के सिक्नु पर्यो? हामीले त त्यस्तो खाली गमलामा बिउ छरेर फुल फुलाइसके, हामीबाट पो उसले सिक्नु पर्छ त। बिचराले त गमलामा बिउ छरेर त फुल फुलाएन, हामीबाट पो सिक्नु पर्छ भन्ने भाव राखेर यिनीहरू चाहिँ मक्क परेर हाँसिरहेको थियो। त राजाले के भन्यो त भन्दाखेरि, हे नवयुवकहरू, जुन गमला देखेर तिमीहरू हाँसिरहेका छौ, यो गमलाबाट तिमीहरूले धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। कारण किन त भन्दाखेरि, हे नवयुवकहरू, तिमीहरू सबैलाई मैले बराबर फुलको बिउ मैले तिमीहरूलाई दिएको थिएँ, तर त्यो फुलको बिउ वास्तवमा सबै फुलका बिउहरू बन्जर हुन्। यानि कि त्यो फुलको बिउ माटोमा रोपेर जतिसुकै गोड मेल घाम पानी मल जल हाले पनि फुल नफुल्ने ती बिउहरू हुन्, बन्जरहरू हुन्। तर हे नवयुवकहरू, जसले गलल्ल गिज्याएर हाँसिरहेका छौ, तिमीहरूले त्यस्तो बन्जर बिउलाई पनि रोपेर कसरी फुल फुलायो? तिमीहरू सबै राज्यप्रतिको लालचीमा आफ्नो गमलामा अरू नै फुलको बिउहरू रोपेर तिमीहरूले फुल फुलायो, तर वास्तवमा मैले तिमीहरूलाई दिएको फुलको बिउ कहिले पनि फुल्दैन थियो। तिमीहरूमा इमानदारिता भनेको पनि छैन, निष्ठा, तिमीहरूमा धैर्य, तिमीहरूमा साहस पनि देखिएन। तिमीहरूमा लालच थियो, लोभ थियो, राज्यप्रतिको आसक्ति थियो। त्यसैले तिमीले राजाले दिएको त्यो फुल, त्यो बिउ नफुलेपछि राज्यको लोभमा तिमीहरूले अर्कै फुल फुलायो। तिमीहरूले सत्यको बाटो अपनाएनौ, खोइ इमानदारिता तिमीहरूमा। त हेर, यो गमलालाई मैले जुन बिउ दिएको थिएँ त्यही बिउ रोपेको थियो। यसमा फलेन भनेर कोही कसैले गिज्जाउनु पर्दैन, हाँस्नु पर्दैन। मैले दिएको बिउ फुल्ने बिउ नै होइन, त्यो सबै बिउ बन्जर बिउहरू हुन्, फुल्दैन त। 3 महिना त के 3 वर्ष, 3 जुग, 3 युगमा पनि यो गमलामा फुल फुल्ने थिएन। तर आज यो अशोक नवयुवकले त्यस्तो बन्जर फुलको बिउ छरेर पनि यो बिउलाई फुलाउनको निमित्त उसले कति मेहनत गरे, कति साहस देखाए। म फुलाएरै छाड्छु, फुलाएरै छाड्छु भनेर उसको साहसलाई म सलाम गर्दछु। त्यो कार्य गर्दाखेरि कति उसले चाहिँ अरूबाट निन्दा सहनु पर्यो होला, कति उसले धैर्य गरेर बस्नु पर्यो होला। त्यो धैर्यलाई पनि म सलाम गर्दछु। यो अशोक नवयुवकले यो कार्यलाई सम्पन्न गर्नको निमित्त त्यो कार्यप्रति कति समर्पण भाव देखाएर निष्ठापूर्वक उसले चाहिँ बीजारोपण गरे, बिउ छरे, गोडमेल गरे, घाम पानी राखे, मलजल गरे।
उसको निष्ठाप्रति पनि मेरो सलाम छ। तिमीहरू जस्तो लोभी भएर उसले चाहिँ बिउ अरू सारेर अरू बिउ छरेर फुल फलाएन, उसले त्यसमा कुनै असत्य मिसाएन, यताउता केही गरेन, त्यही कार्यप्रति ऊ इमानदारपूर्वक ऊ लागि परे। यो अशोक नवयुवकको इमानदारिताप्रति मेरो सलाम छ। सिक यो गमलाबाट केही सिक, सिक यो गमलाबाट केही सिक। त्यसैले मैले नवयुवकहरूको भेलाबाट यो राज्यको उत्तराधिकारी घोषणा गर्ने भनेर मैले वचन दिएको छु। मैले आज यो राज्यको भविष्यको राजाको रूपमा, यो राज्यको राजाको उत्तराधिकारीको रूपमा नवयुवक अशोकलाई नै मैले उत्तराधिकारी सुम्पे। उसको धैर्य, साहस, निष्ठा र इमानदारिता प्रति मेरो सलाम छ। त्यही गुण धर्मले नै सबैलाई सफल तुल्याउँदछ। र यो अशोक नवयुवकले यद्यपि गमलामा फूल फुलाएन, त्यो ठुलो कुरा भएन। किन त फुल्दै नफुल्ने कार्यलाई, प्रकृतिको त्यो नियमलाई कसले तोड्न सक्छ? र अशोक नवयुवकले पनि कसरी त्यसलाई चाहिँ उल्टो पार्न सक्छ? मैले त यो राज्य सञ्चालनको लागि चाहिने धैर्य, साहस, निष्ठा र इमानदारिता मात्रै खोजेको हो। मैले गमलामा फूल खोजेको होइन। जसको मनमा धैर्यता, जसको मनमा साहस, जसको मनमा निष्ठा, जसको मनमा इमानदारिता फुलेको छ भने उसले गमलामा फूल फुलाएन भनेर के अर्थ रह्यो र? त्यसैले अशोक नवयुवकलाई मैले भविष्यको राजा घोषणा गरेँ भनेर राजाले त अशोक नवयुवकलाई पो राजा उत्तराधिकारीको रूपमा प्रस्तुत गरिसकेपछि अघिसम्म नवयुवक अशोकको अगाडि उसको जीवनमाथि, उसको कार्यमाथि गिच्याएर गललल्ला हाँसेका व्यक्तिहरूले अब हाँस्नु त के, न्याउ र मुख राखेर हैन, टाउको घोप्टो पारेर निराश भएर, लज्जित भएर, ओहो राजाले त हामीले चाहिँ यो छलकपट गरेको कुरा पनि थाहा पाएछ। लौ न नि, हुन त हाम्रो पनि गमलामा फूल त कोपिला त नपलाएको नै हो, तर राजाले गमलामा यो फूलको बिउ छरेर फुलहरै हेर्न खोज्न चाहेको भएको कारणले गर्दाखेरि हामीले त्यो नआउने बित्तिकै अर्कै फूल बिउहरू छरेर फूल फलाएको त्यो पनि थाहा पाएछ। त्यसपछि सबै नवयुवकहरू लज्जित भएर मुख न्याउरो पारेर बसिरहनु पर्यो र आफ्नो राज्यको नयाँ राजाको उत्तराधिकारीको रूपमा, जसलाई उनीहरूले नाना थरीका भन्न भ्याएका थिए, गिज्जाएका थिए, होच्याएका थिए, त्यही व्यक्ति नै अब आफ्नो जीवनको राजा हुने भयो भनेर उनीहरू त अब के भयो होला, आफैले आफूलाई धिक्कार्दै बसे। अब सोच पश्चाताप गर्दै उनीहरू बस्नु पर्यो। ल उपासक उपासिकाहरू, आजको एउटा प्रसङ्ग पनि त्यसैले जीवनमा जसले जे भने तापनि आफ्नो काम, कर्तव्य, जिम्मेवारी प्रति सत्य, निष्ठा, इमानदारिता पूर्वक लागि पर्नु। जसले तपाईलाई चाहिँ नाना थरीका भनेका छन्, ती व्यक्तिहरूले पनि तपाईको एक दिन पाउमा शिर झुकाउनु पर्ने हुन्छ। र आखिरमा नवयुवक अशोक राजा हुने बेलामा ती नवयुवक, त्यो जनताहरू हैन, उनीहरूले त अब राजाको पाउमा शिर झुकाउनु पर्ने नै अवस्था हुन्छ। त्यसैले उपासक उपासिका, हाम्रो जीवनमा धैर्य, निष्ठा, इमानदारिता, साहस भएको हुन्जेल तपाईको जीवनको सफलतालाई
कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। जसरी अशोक नवयुवकले त्यही गुण धर्मलाई आफ्नो हृदयमा जीवनमा धारण पालन गरेर राज्य प्राप्त गरे, त्यसरी नै तपाईले धैर्य, साहस, निष्ठा, इमानदारिता, गुण धर्मलाई जीवनमा फलाउन सक्यो भने तपाईले आफ्नो यो जीवनको राज्यमा अधिपति जमाउन सक्नुहुन्छ। तपाईको यो शरीरमा, तपाईको यो मनमा, तपाईको यो परिवारमा, तपाईको समाजमा, राष्ट्रमा तपाईले त्यो स्थान जमाउन सक्नुहुनेछ। त्यसैले जीवनमा धैर्य, साहस, निष्ठा, इमानदारिता यी गुणहरूलाई सदा आफ्नो हृदयमा, जसरी एउटा मालीले बगैँचामा फूल फुलाउँछ त्यसरी नै तपाईं जस्तो सत्यवान निष्ठावान व्यक्तिले आफ्नो हृदयमा ती गुण धर्मलाई फुलाउन सकियो भने अवश्यमै तपाईको जीवन सफल हुनेछ। तपाईले लक्ष्य प्राप्त गर्न सकिनेछ, उद्देश्य प्राप्त गर्न सकिनेछ भन्ने यो प्रेरक प्रसङ्गका साथ आजको देशमा मैले यही टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलङ। सबैको जीवनमा यी गुण धर्महरूले बसोस् र सबैको जीवनमा लक्ष्य प्राप्ति, उद्देश्य प्राप्ति होस्। यही कामनाका साथ अब अन्तमा प्राप्त भएको पुण्यलाई अनुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाशिविर भन्ते, श्रद्धेय गुरुवर साधव पण्डिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य मैले चाहिँ अनुमोदन गर्न चाहे र सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सम्पूर्ण सत्व प्राणीहरूमा पनि हित सुखको लागि यो पुण्य मैले अनुमोदन गर्न चाहे। तपाईले पनि साथ दिनुहोला। सबै मिलेर पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। तपाईहरूको जीवनको लक्ष्य र उद्देश्य पनि परिपूर्ति होस्। सबैलाई साधुवाद।